सर्वोच्च अदालतले हिजो गरेको पार्टी विवादलाई लिएर नामलाई लिएर जुन फैसला गर्यो हिजो, त्यसपछि पूर्व एमाले पूर्व माओवादी बिउतियो, नेकपा कटेलले पाउनुभयो। अब कसरी हुन्छ, कसरी यो सबैले कसरी लिनुभएको छ? सर्वोच्च अदालतले हिजोको फैसला भेटिँदैन भन्ने लाग्छ। यो फैसलामा सहमति जनाउन सकिँदैन। ऋण निवेदकले न्यायको सिद्धान्तअनुसार ऋण निवेदकले के माग दाबी गरेको थियो त्यो हुन्छ या हुँदैन भन्ने कुराको चाहिँ मा जानुपर्ने हो। र हामीलाई नाम दिन चाहेन नै भने पनि तपाईँहरूको नाम लिँदैन, अर्को नाम दिनु भनेर भन्नुपर्थ्यो। नामको बारेमा चाहिँ माग दाबी गरेको थियो, तर चाहिँ अब नामको साथै सिङ्गो चाहिँ पार्टी एकताको प्रक्रिया लगायतका विषयहरूमा नै जो प्रवेश गरेर चाहिँ अदालतले जो फैसला गरे, पार्टी एकता भनेको नीतिगत विषय हो, राजनीतिक विषय हो। नीतिगत विषयमा माग दाबी गरेको पनि थिएन, ऋषि कटेलले माग दाबी गरेको पनि थिएन। माग दाबी गरेको भन्दा भनेको विशुद्ध नाम मात्रै माग दाबी गरेको थियो र माग दाबीको आधारमा सिमको चाहिँ कन्टेन्टमै पसेर चाहिँ पार्टीले नै भताभुङ पार्ने र पार्टीले नै समाप्त गर्ने दिशातर्फ जो फैसला गर्यो, यो फैसला भन्दा भनेको मल्टी पार्टी डेमोक्रेसीको प्रिन्सिपलभन्दा विपरीत छ। किन त भन्दाखेरि मल्टी पार्टीको डेमोक्रेसी अनुसार पार्टीको जन्म, पार्टीको विकास, पार्टीको विखण्डन, पार्टीको एकता, यो सबै प्रक्रियाहरू विचारको आधारमा, सिद्धान्तको आधारमा हुने विषय हो र विचारको स्वतन्त्रताको आधारमा हुने विषय हो। तर अब विचारको स्वतन्त्रताको आधारमा हुने विषयलाई जुन ढङ्गले सर्वोच्च अदालतको फैसलाले कुण्ठित गर्ने काम गरेको छ, यो फैसला मल्टी पार्टी डेमोक्रेसीको चाहिँ सैद्धान्तिक मूल्य मान्यताभन्दा प्रतिकूल छ भन्ने देखिन्छ। अस्ति प्रतिनिधि सभा पुनर्स्थापना गरिदिँदा अदालतको फैसला हजुरले सम्मान गर्नुभयो, स्वागत गर्दै दीपावली मनाउनुभयो। अनि हिजो आएको फैसलालाई स्वीकार गर्न नसक्ने जस्तो देखिन्छ। निर्णय विशेष अनुसार हुन्छ, निर्णयको बेसमा हुन्छ। अदालत सर्वोच्च अदालतको सम्मान गर्ने कुरा आफ्नो ठाउँमा छ, त्यसमा विमतिको विषय भएन। तर निर्णयहरू गर्दाखेरि चाहिँ, फैसलाहरू गर्दाखेरि बेन्चै बिच्छे चाहिँ फरक फैसलाहरू गरिरहन्छन्। त्यस कारणले गर्दाखेरि फैसलाहरूको सन्दर्भमा टीका टिप्पणी, समर्थन, विरोध, आलोचना आदि त भइरहन्छ। अब के हुन्छ, अब के गर्नुहुन्छ तपाईँहरू? पार्टीले जे निर्णय गर्छ त्यही अनुसार हुन्छ। त्यो त भइहाल्छ, स्थायी कमिटीले निर्णय गर्ला। पूर्व एमाले बिउतियो, पूर्व माओवादी पनि बिउतियो, त्यसो भए होइन, यो त अब यो निर्णय स्वीकार गर्ने कि नगर्ने भन्ने प्रश्नबाट सुरु हुन्छ होइन। अब प्राविधिक विषयलाई लिएर तपाईँको चाहिँ राजनीतिक प्रकारको निर्णय गर्ने अथोरिटी छ कि छैन, क्वेसन त्यो हुन्छ। माग दाबी नगरेको विषयमा प्रवेश गर्ने अथोरिटी छ कि छैन र त्यो हुन्छ होइन। त्यस कारणले गर्दाखेरि न्यायको सिद्धान्तअनुसार, अदालतको न्यायिक प्रक्रिया अनुसार पनि जे माग दाबी गरेको छ त्यसमा यस या नो भन्ने हुन्छ। तर रिट निवेदनको विषय हेर्दाखेरि अलिकति मानेज्यू त्यसमा त पार्टीकीकरणको पनि सवाल त जोडिएको थियो नि कहीँ न कहीँ पृष्ठभूमिमा। त्यस कारणले त मुद्दा हाल्नु परेको। नाम चाहिँ जुन राखिएको छ, नाम त जोसुकै जे पनि राख्न सक्छ त। नाम जुदे छ भने र तपाईँको नाम मिलेन होइन, अर्को नाम तय गर, जस्ट त्यति नै हो। उहाँले माग गरेको त नामको कुरा नै हो, ऋषि कटेलले माग दाबी गरेको त नामको कुरा नै हो। पार्टी एकता होस् कि नहोस् कि, एकीकरण होस् कि नहोस् कि, त्यो चाहिँ विषयमा माग दाबी गरेको त होइन त। माग दाबी नगरेको विषयमा जो प्रवेश गरेका छ त्यो चाहिँ बेठिक हो भन्ने लाग्छ। त्यसले मल्टी पार्टी डेमोक्रेसीको प्रिन्सिपलमाथि नै अतिक्रमण गर्ने काम भयो भन्ने देखिन्छ। अब चाहिँ के होला, पूर्व एमाले र पूर्व माओवादीका एक ठाउँमा आउनु पर्यो भने नेकपामा अहिलेको दुईवटा नेकपा, ओली नेतृत्वको नेकपा, पार्टीको निर्णय अनुसार हुन्छ। त्यो त मैले बुझेँ। अब त्यो पूर्व एमाले र पूर्व माओवादीको सांसदको पद के होला? अब त्यो त पार्टीको निर्णय अनुसार हुन्छ, राजनीतिक निर्णय हो। संसद भनेको राजनीतिक निर्णय पनि हो, सभामुखले कसरी निर्णय गर्नुहुन्छ राजनीतिक निर्णय पनि हो। हजुर प्रमुख सचेतक हुनुहुन्थ्यो, यहाँलाई कारबाही गर्यो ओलीज्यूले, गर्नुभयो होइन? गर्नुभयो, तर चाहिँ मान्य भएन, चाहिँ स्वीकार्य भएन। चाहिँ
त्यसैले राजनीतिक प्रश्न पनि हो नि चाहिँ, विधिको प्रश्न मात्रै त होइन, राजनीतिक प्रश्न पनि हो चाहिँ। तर विशाल भट्टराईले पनि सङ्घीय संसद सचिवालय त सुविधा त दिएको रहेछ। हिजो हामीले प्रवक्ताज्यूले त्यहाँको उपप्रवक्ताजीले पत्रकार सम्मेलनमा भन्नुभयो, अनि त्यो सभामुखज्यूले बोलाएर चाहिँ यो हुँदैन भनेर चाहिँ बदर गर्ने भनेर भनिसक्नु भयो। अब उहाँको हुँदैन विशाल भट्टराई। त्यो त चाहिँ तपाईँको चाहिँ अब अहिले त फेरि नयाँ परिस्थिति क्रिएट भइसक्यो होइन, नयाँ परिस्थिति क्रिएट भइसक्यो, त्यो हिजोको कुरा त सिद्धिसक्यो। तर हिजोकै सन्दर्भमा पनि चाहिँ तपाईँको चाहिँ यो सभामुखको जानकारी बिना भएको हुनाले चाहिँ, सभामुखको निर्देशन बिना, सभामुखको तोक आदेश बिना भएको हुनाले चाहिँ यो चाहिँ बदर हुन्छ भनेर त भनिसकेको छ बोलाएर। यता आउनुभएका सबभन्दा समस्या अहिलेको निर्णयले सर्वोच्च फैसलाले निर्वाचन आयोगले पनि अब आज त बिदा भयो, भोलि पर्सिमा फैसला गर्ला, निर्णय देला। पूर्व एमालेका अब माधव नेपाल, झलनाथ खनाल लगायतका टिम, उतातिर पनि जानुभएका रामबहादुर थापा, बादल टोपबहादुर रायमाझी लगायतका 5 जना सांसदहरूको सांसदै पद जाने खतरा धराप स्थिति। राजनीतिक निर्णय हो कि राजनीतिक निर्णयमा राजनीतिक शक्तिहरूले कति स्वीकार गर्छ गर्दैन भन्ने कुरामा निर्भर रहन्छ। राजनीतिक निर्णय हो, राजनीतिक निर्णयलाई कति स्वीकार्य हुन्छ र हुँदैन भन्ने कुरामा निर्भर रहन्छ। स्वीकार नगर्दा के होला? त्यही त राजनीतिक निर्णय हो। राजनीतिक निर्णयको बारेमा संसद विघटन हुँदाखेरि, सारा चाहिँ ऊ हुँदाखेरि त पुनर्स्थापित भयो भने चाहिँ यस प्रकारको दल सम्बन्धी सवालहरूमा दलले फैसला गर्ने कुरा हो नि, सम्बन्धित पक्षहरूले फैसला गर्ने कुरा हो नि। त्यसको लागि त सार्वभौम अधिकार त दल सम्बन्धी सार्वभौम अधिकार त दलमा अन्तर्निहित कुरा हो नि। अब त्यो फेरि राजनीतिक रूपमै त्यसलाई आन्दोलन गरेर त्यो निर्णयलाई अमान्य बनाउने के गर्ने भन्ने कुरा पार्टीले निर्णय गर्छ भनेर भन्दै अदालतमा जाने, पार्टीले निर्णय गर्छ। हजुर। पार्टीको निर्णयमाथि हस्तक्षेप गर्न पाइँदैन नि। पार्टीको स्वतन्त्रतामाथि, पार्टीको स्वविवेकमाथि हस्तक्षेप गर्ने कुरा हुँदैन चाहिँ। त्यो पार्टीले निर्णय गर्ने विषय हो। कसरी हुन गयो होला? त्यही त पार्टीले निर्णय गर्छ। कसरी हुन गयो होला सर्वोच्च दलबाट? त्यो त राजनीतिक षड्यन्त्रको परिणाम हो नि त। त्यो त राजनीतिक षड्यन्त्रको परिणाम हो, डेमोक्रेसी सिद्ध्याउने ट्रेन्डको परिणाम हो। जसरी पुस 19 गते, पुस 5 गते जुन खालको प्रतिगमन भयो, प्रतिगमनकै निरन्तरताको कडी हो यो चाहिँ त। यो त डेमोक्रेसी सिद्ध्याउने, संसद सिद्ध्याउने, मतलब अहिलेको सङ्घीय लोकतान्त्रिक गणतन्त्र सिद्ध्याउने, मल्टिपार्टी डेमोक्रेसी सिद्ध्याउने चाहिँ प्रकरणको कडीको रूपमा हो नि त यो त चाहिँ। त्यस कारणले गर्दाखेरि यो त डेमोक्रेसी सिद्ध्याउने प्रक्रिया हो नि। भनेपछि अब कता जाँदैछ देश? डेमोक्रेसी सिद्ध्याउने प्रक्रियामा गइरहेछ। यसलाई रोक्न सक्यो भने रोकियो, होइन भने त डेमोक्रेसी सिद्ध्याउने प्रक्रियामा गइसक्यो। त्यो रोक्ने माध्यम के होला? उपाय रोक्ने माध्यम राजनीतिक दलहरूले हो चाहिँ। राजनीतिक दलहरूले बोल्डली डिसिसन गरेर अगाडि बढ्ने कुरा हो। अब दलहरूले रोक्न सक्यो भने रोक्न सक्यो, होइन भने डेमोक्रेसी सिद्ध्याउने प्रक्रिया सुरु भइसक्यो। यहाँ त कानुनको जानकारी पनि हुन्छ नि, त्यस कारणले सोधेको होइन। जाने बुझे अनुसार के हो त भन्दा मल्टिपार्टी डेमोक्रेसी भनेको आइडियोलोजीको आधारमा पार्टी बन्ने हो। पार्टीको गठन, विघटन, पुनर्गठन सबै आइडियोलोजीको आधारमा हुने कुरा हो। कसैले भनेर हुने विषय त होइन त। प्राविधिक रूपले भनेर हुने विषय त होइन त। नाम भनेको चाहिँ थ्योरीको विषय हो कि के अरे प्राविधिक विषय हो? होइन। कसैले धनबहादुर राख्यो होला, कसैले श्यामबहादुर राख्यो होला, नाम त प्राविधिक कुरा न हो। नामको आधारमा मान्छे सिद्धिने, समाप्त हुने कुरा हुन्छ। नाम मिलेन भन्ने कुराको आधारमा मान्छे समाप्त हुने कुरा हुन्छ। तपाईँको नाम अर्कोसँग पनि जुझ्यो, तपाईँले अर्को नाम राख्नुहोस्, कुरो त्यति नै हो। यस्तो प्राविधिक विषयलाई लिएर तपाईँको चाहिँ मान्छे समाप्त गर्ने, सिद्ध्याउने, मान्छे मारिदिने भन्ने कुरा कहीँ हुन्छ? हजुर हिजो हेर्नुभयो होला, हुन त नेकपाका सचेतक तपाईँ नै हुनुहुन्छ होइन, तपाईँले भने जस्तै होइन, त्यो विशाल भट्टराईको मान्ने भएन। महेश बस्नेतले पनि के भन्यो, म एमालेको सांसद भएर हिजोको संसद बैठकमा बस्न पाएको छु भनेर उहाँले स्टेटस लेख्नुभयो। केपी शर्मा ओलीले पनि अदालतको निर्णय मान्ने र पूर्व एमालेका संसद दलको बैठक पनि बोलाउनु भएको थियो। त्यो के गर्नुहुन्छ भन्ने कुरा उहाँहरूसँग सोध्ने विषय पर्यो, हामीसँग सोध्ने विषय परेन। जसले चाहिँ जे गर्नु भएको छ त्यो उहाँहरूसँग सोध्ने विषय पर्यो। त्यस्तै यहाँहरू अहिले नेकपा नै हो, नेकपा पूर्व माओवादी हो। आजको डेटमा अहिले के भने नेकपा बनाएर त्यत्रो 3 वर्षमा बितिसकेका छ, डिफ्याक्टोको रूपमा स्थापित भइसकेका छ, यथार्थको रूपमा स्थापित भइसकेका छ। अनि प्राविधिक कुराले चाहिँ फेरबदल गर्ने कुरा कहीँ हुन्छ? प्राविधिक कुराले फेरबदल गर्ने कुरा कहीँ हुन्छ? त्यस कारणले यो त सार्वभौम अधिकार हो नि, पार्टीहरूको सार्वभौम अधिकारको कुरा हो नि। सार्वभौम अधिकारमाथि कुण्ठित हुन्छ भने त देशमाथिको सार्वभौम अधिकारमाथिको कुण्ठित गर्ने प्रश्न हो, मुलुकको सार्वभौम अधिकारमाथिको कुण्ठित गर्ने प्रश्न हो। त्यस कारणले गर्दाखेरि संविधानले आइडियोलोजीलाई फ्री गराइदिएको छ, विचार स्वतन्त्रता कायम गरिदिएको छ, विचारको आधारमा पार्टी निर्माण गर्न पाउने स्वतन्त्रता कायम गरिदिएको छ। जनतामा रहेको सार्वभौम अधिकार चाहिँ विचारको आधारमा कसैमा पार्टीमा केन्द्रित गर्दै लैजान्छ, त्यसको आधारमा पार्टी बन्छ चाहिँ, होइन। त्यो त सोभरेन राइट त जनतामा निहित छ नि, होइन। त्यस कारणले त्यो सोभरेन राइटलाई कुण्ठित गर्ने अधिकार त कसैलाई पनि छैन त।
निर्वाचन आयोगले के गर्ला अब? पूर्व माओवादी निर्वाचन आयोगले संविधानलाई फलो गर्छ कि संविधान विपरीत कुरालाई फलो गर्छ भन्ने कुरा पनि निर्भर रहने विषय हो हैन। संविधानलाई फलो गर्छ कि संविधान विपरीत खालको कुरालाई फलो गर्छ भन्ने कुरा चाहिँ सम्बन्धित निकायहरुमा निर्भर रहने कुरा हो हैन। संविधानले के भन्छ सर? संविधानले त मल्टी पार्टी डेमोक्रेसी अनुसार जानुपर्छ भन्ने कुरा हो, आइडियोलोजी कुरा हो, विचारको कुरा हो, एकता गर्ने, विभाजन गर्ने, के गर्ने भन्ने कुरा विचारको स्वतन्त्रताको कुरा हो। सार्वभौम फन्डामेन्टल कुरा त त्यो हो नि। त्यो फन्डामेन्टल कुरालाई चाहिँ पन्छाउन मिल्छ, थ्योरीलाई पन्छाउन, फन्डामेन्टल थ्योरीलाई पन्छाउन मिल्छ। विधि भनेको त त्यसलाई फलो गर्ने कुरा न हो, त्यसलाई फलो गर्ने प्रक्रियामा मिले कि मिलेन भन्ने कुरा न हो। एउटा कुराहरू गोपाल केनातीको पूर्व माओवादी केन्द्र छ, सन्ध्या तिवारीको त्यो पूर्व एमाले छ अहिले दर्ता भएको निर्वाचन आयोगमा, र यसले बिताइदियो ओली अध्यक्ष भएको र प्रचण्ड अध्यक्ष भएको एमाले र माओवादी भनेपछि अब त्यो पनि सम्भव भएन। एउटा एकातर्फ यो जटिलता देखिँदैछ, अर्कोतर्फ के भने एकातर्फ नेकपाबाट आएका राष्ट्रिय सभामा स्थानीय तहमा नेकपाकै पार्टीबाट जितेका सांसदको आधारमा विचारको आधारमा हुने कुरा हो, विचारको आधारमा हुने कुरा हो, सिद्धान्तको आधारमा हुने कुरा हो। कसैले प्राविधिक रूपले मिला भनेर मिल्ने, नमिला भनेर नमिल्ने, फुटा भनेर फुट्ने, नफुटा भनेर नफुट्ने विषय त होइन नि। यो त चाहिँ पार्टी भनेको त आइडियोलोजीको बेसिसमा हुने कुरा हो। पार्टी भनेको विधिले जन्माइदिने विषय हो र प्राविधिक कुराले जन्माउने विषय हो र दुनियाँमा कहीँ त्यस्तो देख्नु भएको छ? एउटा मात्रै उदाहरण दिनुस् त। प्राविधिक इस्युबाट पार्टी जन्मने, हुर्कने र विभाजन हुने र चाहिँ तपाईको संयोजन हुने प्रक्रिया कहीँ देख्नु भएको छ? त्यसकारणले गर्दा पार्टीको फन्डामेन्टल प्रिन्सिपल भन्दा विपरीत कुरा भयो नि त यो त चाहिँ। पार्टीको फन्डामेन्टल प्रिन्सिपल भन्दा विपरीत कुराको चाहिँ बारेमा चाहिँ कसैले आदेश दिन्छ भने हैन, कसैले आदेश दिन्छ भने त्यो आदेश त बेठिक हुन्छ। बेठिक कुरा त स्थापित हुँदैन, प्र्याक्टिसमा त स्थापित हुँदैन हैन। प्रक्रिया त त्यो हो नि। त्यसकारणले गर्दाखेरि चाहिँ सही साइन्टिफिक लमा आधारित छ हैन, त्यो स्थापित हुँदै जान्छ। सही वैज्ञानिक विचारमा आधारित छैन भने त त्यो त स्थापित हुँदैन। भनेपछि प्रतिवाद गर्ने अहिलेसम्मको पार्टीको प्रिन्सिपल भनेको के हो त भन्दाखेरि पिपुल्समा रहेको सोभरेन राइटलाई चाहिँ तपाईको चाहिँ संविधानले के भन्यो त भन्दाखेरि त्यसको चाहिँ आफ्नो आफ्नो विचार मिलेको आधारमा चाहिँ विचार र सिद्धान्त मिलेको आधारमा पार्टी गठन गर्न पाइन्छ हैन। पार्टी गठन गर्न पनि पाइन्छ, पार्टी जुट्न पनि पाइन्छ, पार्टी फुट्न पनि पाइन्छ। त्यसकारणले मल्टी पार्टी डेमोक्रेसीले चाहिँ के गर्यो त भन्दाखेरि आइडियोलोजीको फ्रिडमको प्रिन्सिपलको बेसिसमा चाहिँ पार्टी सिस्टमलाई चाहिँ मतलब तपाईको सिस्टमाइज गर्ने काम गर्यो चाहिँ हैन। त त्यसकारणले त्यो त फन्डामेन्टल कुरा हो नि। फन्डामेन्टल प्रिन्सिपल भन्दा विपरीत ढङ्गले चाहिँ गर्ने कुरा त चाहिँ कसैलाई स्वीकार्य हुँदैन चाहिँ हैन। एउटा अरू हिजो प्रतिनिधि सभा पुनर्स्थापना पछि पहिलो बैठक बस्यो। यहाँहरूले प्रधानमन्त्री केपी शर्मा ओलीले अविश्वास प्रस्ताव लगाउने तयारी थियो पहिले, तर आएन। हिजो दल दर्ता के अरे अस्तिको निर्णय संसद दलमा प्रचण्ड चयन भएको र उहाँलाई कारबाही गरेको निर्णय बारेमा त्यो सचिवालयमा हिजो दर्ता भयो हैन, संसदीय सचिवालयमा। त्यसपछि अब के हुँदैछ? किनभने अब कतिपयले भन्छन् यो गठबन्धनको सरकार थियो, अब माओवादीले पूर्व माओवादीको हिसाबले समर्थन फिर्ता लिने यो सरकार ढल्ने भयो, या सरकारमा अविश्वास वा उतातिर गाईमै सुनिएको थियो कि सभामुखमाथि पनि अविश्वास प्रस्ताव ल्याउने तयारी होला, यहाँहरूले पनि राष्ट्रपतिमाथि महाभियोग ल्याउने तयारी होला। के हुँदैछ? भोलि यदि संसद बैठक बस्यो भने अब संसदीय रणनीति के हुन्छ? दलहरूले जे निर्णय गर्छ त्यही प्रक्रिया अनुसार अगाडि बढ्ने कुरा हो। राजनीतिक दलहरूले जे निर्णय गर्छ त्यही अनुसार अगाडि बढ्ने प्रक्रिया हो, व्यक्ति विशेषले भन्ने विषय होइन चाहिँ। सरकारको हैसियत के हुन्छ? सरकारको हैसियत त पहिले गुमिसकेको कुरा हो हैन। सरकारको हैसियत त किन त भन्दाखेरि संसद विघटन गरिसकेपछि संसद विघटन गरिसकेपछि सरकार यो संसदको सांसद सदस्यको हैसियतले सरकार गठन भयो, प्रधानमन्त्री चयन भयो। अब आफू रहेको चाहिँ तपाईको संसद नै विघटन गरिसकेपछि सांसद सदस्य पनि रहेन। सांसद सदस्य नरहेपछि स्वत प्रधानमन्त्री पनि रहेन हैन। त्यो त स्वत काम चलाउनमा परिणत भइसकेको अवस्था हो नि। तर उहाँले राजीनामा दिनु भएको छैन। त्यसकारणले अहिले मतलब अन्तर्राष्ट्रिय प्र्याक्टिसमा के छ भन्दाखेरि राजीनामा दियोस् नदियोस्, कार्यकारिणी राजीनामा दियोस् नदियोस्, राजीनामा दियोस् नदियोस्, त्यो राजीनामा दिनु नैतिक धर्म हो। हामीले भनेको राजीनामा दिएर काम चलाउनमा गएको भए नैतिकता कम्प्लिट हुन्थ्यो, नैतिकता चाहिँ फलो हुन्थ्यो हैन। नैतिक आदर्श त फलो गर्नु भएन। तर पनि इन्टरनेसनल प्र्याक्टिसको हिसाबले आफूलाई चयन गर्ने संरचना भङ्ग भइसकेपछि त्यो स्वतः काम चलाउनमा परिणत हुन्छ। तर नैतिकता विगत कालमा पनि तपाईँ प्र्याक्टिस के छ त भन्दाखेरि चाहिँ तपाईको चाहिँ कसैले राजीनामा दिएको छ र काम चलाउमा गएको छ, कसैले राजीनामा बिना पनि काम चलाउमा गएको छ हैन। नेपालको प्र्याक्टिस पनि त्यही नै छ, अन्तर्राष्ट्रिय प्र्याक्टिस पनि त्यही नै छ। त्यसैले काम चलाउमा गइसकेको अवस्थामा 77-3 मा गइसकेको अवस्था हो हैन।
17-3 मा गइसकेको अवस्था हो, काम चलाउमा परिणत भइसकेको अवस्था हो हैन। सर्वोच्च अदालतले तपाईको चाहिँ 5 गतेको पोष 5 गतेको कदमलाई बदर गर्यो हैन। बदर गरिसकेपछि चाहिँ तपाईको चाहिँ पुनर्स्थापनाको निर्णय गर्यो, तर सरकारको चाहिँ बारेमा काम चलाउ सरकारको बारेमा पुनर्स्थापना गरेन हैन। सरकारको बारेमा पुनर्स्थापना नगरेको हुनाले चाहिँ सरकार त पुनर्स्थापित भएको छैन। तर उहाँहरुको भनाइ के थियो भने सरकार त हट भनेको छैन, सरकार त गयो भनेको छैन। सरकार हट भनेर माग दाबी त गरेको थिएन, प्रधानमन्त्रीले राजीनामा दिनुपर्छ हैन। सरकार हट भनेर चाहिँ के अरे माग दाबी त गरेको थिएन सर्वोच्च अदालतमा। सरकारले राजीनामा दिनुपर्छ भनेर माग दाबी त गरेको थिएन। त्यो त पोलिटिकली एउटा आफैले बुझ्ने विषय हो नि। तर अब उहाँले मान्नु भएन नि त। त्यस कारणले गर्दाखेरि त्यो बेलाको सन्दर्भमा तपाईको सरकारको पोजिसनकै बारेमा, वैधानिक पोजिसनकै बारेमा चाहिँ क्वेसन उठिसकेको अवस्थामा यो स्थितिमा सरकारको हैसियत के हो, यो पोजिसन क्लियर हुनु पर्यो हैन। सदनबाट पनि यो पोजिसन क्लियर हुनु पर्यो। क्लियर भइसकेपछि के हुन्छ त भन्दाखेरि अनि सरकारसँग जोडिएका बिजनेसहरू कति अगाडि बढ्ने नबढ्ने, के गर्ने कसो गर्ने भन्ने कुरा छ हैन। अब अध्यादेशको लड्को लिएर आउनु भएको छ, संवैधानिक परिषद लगायतका थुप्रै अध्यादेशहरू लड्को लिएर आउनु भएको छ। यो बहिष्कार गर्नु त्यस कारणले गर्दाखेरि यो अब अध्यादेश, पहिलो कुरा त अध्यादेशबाट राज्य सञ्चालन गर्ने कुरा नै फन्डामेन्टली रूपले संविधान विपरीत हुन्छ। दोस्रो कुरा सरकारले अध्यादेश चाहिँ तपाईको फलो गर्ने अधिकार छ कि छैन चाहिँ। त्यसकारणले यी वैधानिक प्रश्नहरूको बारेमा निरूपण नभइकन चाहिँ यो प्रक्रिया अगाडि बढाउनु उपयुक्त हुँदैन हैन। त्यसकारणले हिजोको चाहिँ बैठकमा के हो त भन्दाखेरि शोक श्रद्धाञ्जली कार्यक्रमहरू गर्ने र अब अनुकूल मिल्छ, अब पार्टी नेताहरूले चाहिँ यो चाहिँ अधिवेशनको सन्दर्भमा सुरु भएको सन्दर्भमा शुभकामना आदान प्रदान गर्ने मन्तव्य राख्ने नेताहरूले बरु त्यो हुन सक्थ्यो, त्यो कार्यसूचीमै परेन त। तर अब चाहिँ तपाईको सरकारको चाहिँ जोडबल के रह्यो त भन्दाखेरि अरू नराख्ने र तपाईको अध्यादेश राख्ने भन्ने कुरामा चाहिँ आयो। त्यस कारणले गर्दा सरकारसँग यो विमतिले गर्दाखेरि चाहिँ हिजो हामीले बाइकट गर्नुपर्ने स्थिति पैदा भएको। भोलि पनि बाइकट हुन्छ हैन। भोलिको कुरा त भोलिकै कुरा भयो, भोलिको एजेन्डामा छलफल होला नि चाहिँ। भविष्यको बारेमा त अहिले ग्यारेन्टी भन्ने कुरा त हुँदैन नि त। प्रधानमन्त्रीजीले हिजो संसदको बैठकमा भन्नुभयो सभामुखमाथि भूमिकामाथि प्रश्न गर्नुभयो हैन। के प्रश्न गर्नुभएको उहाँलाई सोध्नुस् न, त्यो त के प्रश्नमाथि चाहिँ गर्नुभएको छ सभामुखजीले भन्ने हैन। त्यो त उहाँलाई सोध्नुस्, हामीसँग सोध्ने विषय परेन नि। प्रधानमन्त्रीज्यूको कुरा त उहाँलाई नै सोध्नुस् न, हामीसँग सोध्ने विषय परेन। लास्ट यहाँहरूको त पूर्व माओवादीको हैसियत लिँदै रहने नै भयो त। आफ्नो ठाउँमा आज पनि टाढामै छौँ, तपाईँहरूको माओवादी तपाईँको यो प्रश्न नै यो ठिक छ। यो चाहिँ विचार र सिद्धान्तबाट च्युत भएको प्रश्नको जवाब दिनु कुनै जरुरी छैन। तर माधव नेपालहरूको पद धरापमा भयो भने विचार र सिद्धान्तबाट च्युत भएका चाहिँ क्वेसनहरूको जवाब दिनुको कुनै अर्थ र औचित्य छैन। धन्यवाद। सिद्धान्तहीन खालका चाहिँ विचारहीन खालका सिद्धान्तहीन प्रकारका प्रश्नहरूको जवाब दिनुको कुनै औचित्य छैन। भनेपछि अब देश फेरि तपाईँहरूले प्रतिवाद गर्नुहुन्छ, अदालतको फैसलालाई प्रतिवाद गर्ने लगभग देखियो हैन। प्रतिवादको प्रश्न भन्दा नि स्वीकार गर्ने कि नगर्ने, मतलब कार्यान्वयन गर्ने कि नगर्ने, के गर्ने भन्ने प्रश्न हो चाहिँ। अदालतको प्रक्रियाहरूको सन्दर्भमा न्यायालयको चाहिँ सन्दर्भमा सम्मान रहन्छ, कदर रहन्छ, जहिलेसुकै कदर रहन्छ, सम्मान रहन्छ। तर निर्णय गर्ने प्रक्रियाको निर्णयको सवालमा भने, फैसलाहरूको सवालमा भने समर्थन विरोध टीका टिप्पणी चलिरहन्छ। मानिजी एउटा सामान्य जिज्ञासा, अस्ति प्रतिनिधि सभा पुनर्स्थापना भएपछि प्रधानमन्त्री ओलीलाई पनि त चित्त दुखेकै होला नि त, उहाँ कहाँ खुसी हुनुभएको होला। यहाँहरू दीपावली पनि मनाउनु भयो, तर उहाँले त भन्यो नि अदालतको फैसलालाई सम्मान गर्छौँ, जे गर्छौँ। हिजोकै फैसलालाई लिएर ओलीले भनिसक्नु अदालतले हाम्रो फेभरमा फैसला गरेको छैन, तर अदालतको फैसलालाई हामी सम्मान गर्छौँ, त्यो कारणतर्फ जान्छौँ। त भनेपछि यहाँहरूले चाहिँ अदालतले फैसला गरिदिएमा एउटामा चाहिँ दीपावली मनाउने, उहाँले के भन्नुहुन्छ उहाँसँग सोध्ने विषय पऱ्यो, हामीसँग सोध्ने विषय परेन। हजुर, पहिलो कुरा यो क्लियर हुनु पर्यो, जोसँग सम्बन्धित विषय हो उसैसँग सोध्नुहोस्, हामीसँग सोध्ने विषय परेन हैन। हामीसँग सोध्ने भनेको हाम्रो विचार के हो भन्ने कुरा हो, आइडियोलोजी के हो फैसला मान्नु पर्दैन होला हैन। आइडियोलोजी के हो, विचार के हो भन्ने कुरा हो। विचारको तहमा के हो त, पार्टी भनेको विचारले बन्ने कुरा हो, सिद्धान्तले बन्ने कुरा हो, आदर्शले बन्ने कुरा हो हैन, नैतिकताले बन्ने कुरा हो, पोलिटिकल लाइनले बन्ने कुरा हो। पोलिटिकल लाइनको बेसिसमा हेर्ने कुरा हो। प्राविधिक विषयहरूको आधारमा विचार बन्ने र भत्कने भन्ने विषय हुँदैन चाहिँ। भनेपछि त्यो त फन्डामेन्टल कुरा हो नि। फन्डामेन्टल कुराको चाहिँ तपाईँको प्रतिकूल हुने खालका विषयहरूलाई त करेक्सन गर्न कोसिस गर्ने हो नि। के हुनु पर्थ्यो, लास्ट हुनु के पर्थ्यो हैन। त्यो त रिट निवेदकले जे माग दाबी गरेको थियो हैन, त्यसैको पक्षमा हो भने पनि चाहिँ हैन, नाम मिलेन, नाम करेक्सन गरेर ल्याएर
जितिहाल्थ्यो। अनि तपाईँहरूले नाम आफ्नो अर्कोलाई राख्नुहुन्थ्यो होला होइन? अब त्यो नामको बारेमा त स्वाभाविक कुरा हो नि, अदालतले फैसला गर्ने कुरामा जे माग दाबी गरेको छ, नाम मिलेको छ भनेर भन्ने हो, मिलेको छैन भनेर भन्ने हो होइन? यस र नो हो त। भनेपछि पुरै सरप्राइजै भयो है हजुरले। त्यसमा मतलब माग दाबी नै नभएको विषयमा चाहिँ प्रवेश गर्ने भनेर भनेको त एक प्रकारले मतलब संविधानमाथिको चाहिँ को हो नि यो त चाहिँ? संविधानैमाथिको, संविधान डेमोक्रेसीमाथिको को हो नि? मल्टिपार्टी डेमोक्रेसीमाथिको को हो नि यो त चाहिँ? अदालतले गर्दै थियो। अदालत भनेर सबैले मुस्न चाहन्न म चाहिँ। अदालतको बेन्चले 2 जना न्यायाधीशको बेन्चले गरेको कुरा हो होइन? त्यसको फैसला र चाहिँ निर्णयहरूको बारेको टिका टिप्पणीको प्रश्न हो। अदालत सिङ्गो अदालतलाई मुस्ने विषय हुँदैन।